दर्शकबिन तपाईहरुलाई स्वागत गर्न चाहन्छौं। राप्ती दर्पण टेलिभिजनको अतिथि विशेष कार्यक्रममा छौं। हामी आइपुगेका छौं लुम्बिनी प्रदेशको एउटा जिल्ला नवलपरासी र यस नवलपरासीको सदरमुकाम प्रासीमा छौं र अहिले हामी छौं कृषि ज्ञान केन्द्र को कार्यालयमा र यस कार्यालयका निमित्त कार्यालय प्रमुख हाम्रो माझमा हुनुहुन्छ। हामीले यस कार्यक्रम मार्फत यस जिल्लामा रहेका विभिन्न कार्यालयको विस्तृत जानकारी दिने प्रयास गरिरहेका छौं। दर्शकबिन यही क्रममा हाम्रो माझमा हुनुहुन्छ सन्तोष कुमार चौधरी सर, उहाँसित केही कुराकानी गर्न गइरहेका छौं। सरलाई स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद। सर, यस कार्यालयमा आएको कति भयो? करिब 8 महिना भइसकेको अवस्था। सर, विशेष तपाईहरुको कार्यालय त्यसै गरी तपाईहरु सबै कर्मचारीहरु अहिले केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? अहिले खास गरेर हामीले अब यो प्रथम चौमासिक हाम्रो यो आर्थिक वर्षको सक्यो र प्रथम चौमासिकमा खास गरेर हामीलाई प्राप्त भएको कार्यक्रमहरुको सूचना प्रकाशन गर्ने र केही कार्यक्रमहरु जुन नितान्त हिउँदे सिजनमा गर्नुपर्ने कार्यक्रमहरु रहेको थियो त्यसलाई हामीले सम्पन्न गरेका छौं र यो आर्थिक वर्षमा खास गरेर यो पूरा कार्यक्रमको झन्डै 10 करोड रकम हामीले प्राप्त भएको थियो। त्यो मध्ये चाहिँ हामीले कामहरु अगाडि बढाएका छौं। तपाईहरुको कार्यक्षेत्र कुन कुन जिल्ला हो सर? अब खास गरेर यो नवलपरासी बर्दघाट सुस्ता पश्चिम अन्तर्गत जब यो कृषि ज्ञान केन्द्रको स्थापना भयो त्यति बेला रूपन्देही र नवलपरासी पश्चिमलाई यसको कार्यक्षेत्र मानेको थियो। तर यो समय घुर्किँदै जाँदाखेरि यो आर्थिक वर्षबाट प्रदेश सरकारले रूपन्देही जिल्लालाई चाहिँ यो नवलपरासीको कार्यक्षेत्रबाट अब हटाए जस्तै छ, किनभने कार्यक्रम रूपन्देही जिल्लाको हामीलाई प्राप्त भएन र अहिले भन्नुपर्दाखेरि कृषि ज्ञान केन्द्र परासीको कार्यक्षेत्र नवलपरासीलाई मात्रै हामीले मानेर कामहरु हाम्रो गरिरहेका छौं, कार्यक्रमहरु सञ्चालन गर्दै आइरहेका छौं। कृषि ज्ञान केन्द्र भन्ने कुरा आयो। पहिला यो कृषि ज्ञान केन्द्र हुनुभन्दा अगाडि के कार्यालय थियो र अहिले कृषि ज्ञान केन्द्र भएपछि के फरक छ? खास गरेर यो संहिता लागू भइसकेपछि हाम्रो नयाँ संविधान 2072 को संविधान कार्यान्वयनमा आइसकेपछि जब 3 तहको सरकार संघीय प्रदेश र स्थानीय सरकार भइसकेपछि यो 2075 सालबाट कृषि ज्ञान केन्द्र स्थापना भएको हो र त्यो भन्दा अगाडि हामीले जिल्ला कृषि विकास कार्यालय जिल्लामा भएर यो 75 जिल्लामा जिल्ला कृषि विकास कार्यालयहरु हुन्थ्यो र त्यहाँबाट हामीले खास गरेर कृषिका प्रसारका कार्यक्रमहरु र केही कृषिका कार्यक्रमहरुलाई कृषिलाई आयमूलक बनाउनको लागि प्रवर्धन गर्नको लागि त्यस्ता कामहरु हामीले गर्ने गरेका हुन्थ्यौं, जुन अहिले चाहिँ कृषि ज्ञान केन्द्रको रूपमा हामीले यहाँबाट पनि प्रकृति लगभग उस्तै छ, खासै हैन, मैले भिन्नता देखिरहेको छैन। तर पनि अहिले भन्नुपर्दा हामीले कृषि ज्ञान केन्द्रमा बाट किसानहरुलाई बढी जसो प्रविधि र अनुदानका कार्यक्रमहरु सञ्चालन गर्दै आइरहेका छौं। सर, हाम्रो नेपाल कृषि प्रधान देश पनि हो, तर कृषकहरूले आफ्नो पेशालाई छोडेर अब अन्य पेशा अँगालिरहेको अवस्था पनि छ। हजुर। किन हाम्रो कृषि सम्बन्धीका निकायहरू जति एक्टिभ हुनुपर्ने हो, जस्तै कृषि ज्ञान केन्द्र लगायत अन्य पनि छन् होला हैन सर? हजुर। नभएर हो अथवा के कारणले गर्दाखेरि यो भइराछ? अब यो खास गरेर यो 21औं शताब्दीका युवा भनेको हजुरको डिजिटल लाइज भइसकेका छन् र सँगसँगै बाहिरका इन्फर्मेसन पनि आज हाम्रो युवाहरुसँग छ, जुन यसो हेर्दाखेरि के देखिन्छ भने नेपालको कृषि भनेको तपाईको अन्य देशको तुलनामा अझै पनि हामी परम्परागत कृषिमै सीमित छौं र अहिले बिस्तारै चाहिँ अलि व्यावसायीकरणमा जान खोजिरहेछौं हाम्रो जस्तो मुलुकको कृषि।
खास अवस्था के हो भने युवा भनेको आजको महँगीबाट उहाँहरू पनि जुझ्दै हुनुहुन्छ। जुन पेसाले उहाँलाई सस्टेन गर्दैन त्यो पेसामा न तपाईँ न म त्यो पेसामा अल्झिन खोज्छौँ। अवस्था यही हो कि हाम्रो कृषिले जस्तो न कमर्सियल हुन सकिरहेको छ, न चाहिँ होइन यसको इन्डस्ट्रियलाइज हुन सकिरहेको छ, जसले गर्दाखेरि युवाहरूले यो पेसाबाट चाहिँ होइन यो समस्या नहोस् भन्नका लागि तपाईँहरूको कृषि ज्ञान केन्द्रले के कस्ता भूमिकाहरू खेल्छ त, अथवा तपाईँहरूको भूमिका के रहन्छ? अब यसको लागि हाम्रो कृषि ज्ञान केन्द्रले खास गरेर त्यस्ता युवाहरूलाई जो चाहिँ कृषिलाई नै आफ्नो आम्दानीको माध्यम बनाउन खोजिराख्नु भएको छ, त्यस्ता युवाहरूलाई हामीले प्राविधिक रूपले हामीले सहयोग गरिरहेका छौँ। सँगसँगै त्यस्ता युवाहरूलाई प्रदेश सरकारले जुन फोकस्ड प्रोग्रामहरू को लागि केही बजेटहरू विनियोजन गरेको छ, त्यस्ता बजेटलाई उहाँहरूलाई लक्षित गरेर हामीले सूचना निकाल्ने, उहाँहरूसँग निवेदन लिने र त्यस्ता फोकस प्रोग्रामहरू उहाँहरूको माध्यमबाट सञ्चालन गर्ने र उहाँहरूलाई यसबाट नै आम्दानी हुनसक्छ र तपाईँको परिवार, तपाईँको समाजमा तपाईँको रेपुटेसन राम्रो हुनसक्छ भन्ने हिसाबले उहाँहरूलाई हामीले सहयोग गरिरहेका छौँ। सर, कृषिमा धेरै हाँगाहरू छन् कृषिका, होइन सर? हजुर। विशेष सम्भावना यो जिल्लामा के को छ? कृषिमा कुन कुरामा एकदमै आत्मनिर्भर छ हाम्रो जिल्ला? अब खास गरेर यो नवलपरासी अब तराईको जिल्ला हो है। तराईमा खास गरेर अब धान खेती, गहुँ यसको यो जिल्लाको प्रमुख बालीको रूपमा रहेको छ। सँगसँगै अब यो नवलपरासीमा 7वटा स्थानीय निकाय, केही स्थानीय निकायमा केराको एकदम राम्रो सम्भावना पनि छ र उहाँहरू गरि पनि राख्नु भएको छ र त्यहाँ त्यो पेसाबाट उहाँहरूले एकदम राम्रो आम्दानी गर्न सफल पनि हुनुभएको छ। त्यसले गर्दाखेरि नवलपरासीको सन्दर्भमा हाम्रो यो खास गरेर यो रामग्राम, पालीनन्दन, सुनवलमा इभेन सुनवलमा तरकारी पनि छ तर त्यति धेरै छैन। पालीनन्दनमा तरकारी छ, रामग्राममा धान खेती, गहुँ खेतीको अलि राम्रो छ। त्यस्तै गरेर सरावल हाम्रो स्थानीय निकाय अलि डुबान एरिया धेरै पर्दो रहेछ, तथापि त्यहाँ धान खेती त्यो बाहेक गहुँ खेती एकदम राम्रो छ। त्यस्तै सुस्ता र प्रतापपुर गाउँपालिका यो क्षेत्र भनेको पहिला उखु खेती गरेर त्यहाँका किसानहरूले एकदम राम्रो आयोजन गरेका थिए भने अहिले त्यहाँका किसानहरूले केरा खेतीमा डाइभर्ट भएका छन् र केरा खेतीलाई एउटा विकल्पको रूपमा लिइरहेका छन्, आम्दानीको स्रोतको रूपमा। गएको आर्थिक वर्षमा अब तपाईँ पनि हेर्नुहुन्थ्यो होला, होइन सर? भएका यस कार्यालयबाट भएका राम्रा कामहरू, उपलब्धिमूलक कामहरू के हुन् र यो चालु आर्थिक वर्षमा के कस्ता कामहरू भए? अब यो लगभग कार्यक्रम सालबसाली रूपमा एउटै प्रकृतिको हुँदै आएको छ। जस्तो कि हाम्रो कृषि ज्ञान केन्द्रबाट एउटा प्रदेश सरकारबाट प्राप्त भएको बजेटबाट केही कार्यक्रमहरू सञ्चालन गर्छौँ भने त्यस्तै गरेर सङ्घीय सरकारबाट केही सशस्त्र अनुदानका कार्यक्रमहरू आएका हुन्छन्। त्यस्ता कार्यक्रमहरू हामीले सञ्चालन गर्ने गरेका छौँ। जस्तो कि सङ्घबाट प्राप्त भएको कार्यक्रम प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गतको 4वटा जुन कम्पोनेन्ट छ, त्यो कम्पोनेन्टमध्ये हामीले यहाँ ब्लक विकास कार्यक्रम सञ्चालन गर्छौँ। त्यसको अब यो लगभग यो 7वटा स्थानीय निकायमध्ये 5वटा स्थानीय निकायमा हामीले कहीँ धान, कहीँ तरकारी को रूपमा हामीले गर्दै आएका, ती सबै सफल नै छन्। त्यस्तै गरेर सङ्घबाट प्रदेशबाट प्राप्त भएका कार्यक्रमहरू अब केही साधारण कार्यक्रमहरू हुन्छ र सँगसँगै स्मार्ट कृषि गाउँ कार्यक्रम हजुरहरूले अन्य जिल्लामा जानुभयो होला, त्यहाँ पनि सुन्नुभयो होला। त्यस्तै गरेर नवलपरासी बर्दघाट सुस्ता पश्चिममा पनि यो स्मार्ट कृषि गाउँ कार्यक्रम
सञ्चालनमा रहेको छ। यो लगभग 75-76 भाडा कुनै स्मार्ट कृषि गाउँ कार्यक्रम सञ्चालनमा रहेको छ भने कुनै चाहिँ 76-77 भाडा सञ्चालनमा रहेको छ। र यहाँ खास गरेर 4वटा स्मार्ट कृषि गाउँ कार्यक्रमहरू सुक्रौलीमा, रामग्राम 15 यो पर्छ, त्यस्तै गरेर पालीनन्दन गाउँपालिकाको वडा नम्बर 5 मा, त्यस्तै बरघाट नगरपालिका वडा नम्बर 13 को धनेवामा, त्यस्तै सुस्ता गाउँपालिकाको वडा नम्बर 1 मा। तर दुर्भाग्यवश सुस्ता गाउँपालिकाको स्मार्ट कृषि गाउँ कार्यक्रम अझै पनि सञ्चालनमा आइसकेको छैन। यो कार्यक्रम विनियोजन भएर आएको यो तेस्रो वर्ष हो जहाँसम्म मलाई लाग्छ। अवस्था यस्तै छ। स्थानीय तहहरूमा पनि गाउँपालिका नगरपालिकामा पनि कृषि शाखा हुन्छ हैन? हजुर हजुर। उहाँहरूले गर्ने काम र तपाईहरूले गर्ने काम, अथवा तपाईहरूले उहाँहरूलाई के कस्ता कुरामा सहयोग गर्ने, कस्तो समन्वय रहन्छ भनिदिनुहोस् न सर। अब यसको लागि हाम्रो अब खास गरेर 7वटा स्थानीय निकायबाट हाम्रो कृषि शाखाबाट समन्वय व्यक्तिगत रूपले अफिसियली एकदम राम्रो छ। र खास गरेर स्थानीय निकायबाट बढी जस्तो खुद्रा कार्यक्रमहरू जस्तो किसानहरूलाई अब तुरुन्त के चाहिएछ हैन, बिउ बिजन चाहिएछ, मिनी किटहरू चाहिएछ, गहुँको बिउहरू चाहिएछ, सानो स्केलमा गरेको पाइन्छ भने हाम्रो कृषि ज्ञान केन्द्रबाट अझै जो किसानहरू अलि व्यवसायीकरणमा जाँदै हुनुहुन्छ त्यस्ता किसानहरूलाई हामीले सहयोग गरेको चाहिँ अवस्था छ। यसले गर्दाखेरि जुन मार्जिनल फार्मर्सहरू छन् त्यस्ता किसानहरूलाई स्थानीय निकायबाट स्प्रेयर ट्याङ्कीहरू, बिउ बिजनहरू दिएर, मिनी किटहरू दिएर उहाँहरूलाई चाहिँ जोगाउने काम भइरहेको छ भने, त्यस्तै गरेर केही किसानहरू जो व्यावसायिकतामा जान खोज्नु भएको छ त्यस्ता किसानहरूलाई हाम्रो कृषि ज्ञान केन्द्रबाट अथवा प्रदेश सरकारले आफ्नो माथतको निकायहरूबाट, चाहे कृषि ज्ञान केन्द्र होस् अथवा एकीकृत कृषि तथा पशु पन्छी विकास कार्यालय होस्, त्यहाँबाट चाहिँ व्यवसायिक किसानहरूलाई चाहिँ हैन प्रमोट गरेको अवस्था छ। सर, अनुदानका कुराहरू पनि छन्। हजुर। अनुदानका कुराहरूमा पनि विभिन्न अनियमितताहरू देखिएका छन् हाम्रो विभिन्न जिल्लाहरूमा हैन सर? हजुर। विभिन्न विवादहरू पनि देखिएका छन्। त्यस्तो नहोस् भन्नका लागि तपाईहरूले के कस्ता कामहरू गर्नुभएको छ अनुदानको विषयमा? अनुदान वास्तवमा अनुदान भन्ने बित्तिकै कस्तो हो भने फ्री पाइने चिज हो जस्तो अब हाम्रो आम किसानहरूमा त्यो धारणा छ है। तर कृषि ज्ञान केन्द्रले र सँगसँगै हाम्रो मातहतको हाम्रो उपल निकाय जस्तो कृषि विकास निर्देशनालय र मातहत कृषि खाद्य प्रविधि तथा भूमि व्यवस्था मन्त्रालयले यसलाई चाहिँ हैन कसरी अलि नियमित गर्न सकिन्छ भन्ने हिसाबले हरेक वर्ष एउटा कार्यविधि बनाएको हुन्छ। त्यो कार्यविधिले कार्यक्रम सञ्चालनमा हामीले एकदम मद्दत गरिरहेको हुन्छ। र खास गरेर यो कृषि ज्ञान केन्द्र भइसकेपछि धेरै यससँग अनुभव त छैन। पहिला अब लामो अनुभव हुन्थ्यो जिल्ला कृषि विकास कार्यालयको। हामीले त्यही कार्यविधिमा हाम्रा सिनियरहरूबाट पनि हैन त्यो कार्यविधिको बारेमा हामीले जानकारी पाउँथ्यौँ। तर अहिले तत्काल जुन यो कृषि ज्ञान केन्द्र स्थापना भयो, नयाँ कार्यविधिहरू बनाइए, हाम्रा साथीहरूबाट चाहिँ हैन त्यो कार्यविधिको बारेमा चाहिँ अपडेट हुन नसकेको हुनाले त्यति बेला अब 1-2 वर्ष, एकाध वर्ष फर्स्ट इयरमा चाहिँ हैन खास गरेर प्रब्लम आयो। तर अहिले चाहिँ यो कार्यविधिको बारेमा हाम्रा सबै साथीहरू फ्यामिलियर भइसक्नु भएको छ। अनुदानलाई चाहिँ हैन खास गरेर हामीले सूचना निकाल्ने, किसानहरूबाट निवेदन लिइसकेपछि फिल्ड भेरिफिकेसन हाम्रो कृषि ज्ञान केन्द्रबाट हुन्छ नै, त्यो गर्नै पर्यो हैन। उहाँहरूको अवस्था के छ, कुन लेभलको किसानहरू हुनुहुन्छ, के चिज उहाँहरूलाई चाहिएछ, फिल्ड भेरिफिकेसन भइसकेपछि हाम्रो कार्यविधिले दिएको एउटा समिति छ, हाम्रै कार्यालय प्रमुख ज्यूको संयोजकत्वमा कोलिनिका
प्रतिनिधि हुनुहुन्छ, हाम्रो अफिसका स्टाफहरू, सँगसँगै सङ्घीय अफिसको एकजना प्रतिनिधि हुनुहुन्छ, त्यस्तै गरेर जिल्ला समन्वय समितिका प्रतिनिधि, यी सबैजनाको चाहिँ होइन छोटो एउटा कमिटी छ। त्यो कमिटीले निर्णय गर्छ। निर्णय गरिसकेपछि त्यसपछि हामी त्यो व्यावसायिक किसानबाट हामी एग्रिमेन्ट गर्छौँ, कार्यदेश दिन्छौँ। यसरी चाहिँ होइन टाइम टु टाइम हामीले फिल्ड अनुगमन पनि गर्ने, जसले गर्दाखेरि उहाँहरूले त्यो अनुदानलाई सहजै चाहिँ होइन राम्रो काममा लगाइराख्नु भएको छ जस्तो मलाई लाग्छ। अनुदान अहिले भन्नुपर्दाखेरि होइन फर्स्ट इयरमा केही होइन कार्यविधिको बोझले गर्दाखेरि गर्न नसके पनि अहिले चाहिँ त्यो अनुदानका कार्यक्रमहरू एकदम राम्ररी सञ्चालन भएको मैले फिल गरिरहेको छु। त्यसै गरी सर, अब तपाईँहरू सबै प्राविधिक नै हुनुहुन्छ होइन? हजुर। धेरै जनशक्ति पनि आवश्यक हुन्छ तपाईँहरूलाई काम गर्ने क्रममा। अब कतिपय कृषि ज्ञान केन्द्रमा हामीले के पनि देख्यौँ भने कर्मचारीहरूको पदपूर्ति पर्याप्त रूपमा नभएर पनि विभिन्न समस्या देखिए भन्ने कुराहरू चाहिँ आयो होइन सर? हजुर। हाम्रो कार्यालयमा के छ? हाम्रो कार्यालयमा अहिले खास गरेर जुन संरचना बनाइयो नि यो कर्मचारीको, लगभग हामी बाली विकास अधिकृत बाहेक सबै पदपूर्ति नै छौँ होइन। तर यो जिल्लाको लागि यो सफिसियन्ट हो अथवा सफिसियन्ट त्यही भन्न चाहँदैछु सर। यो सफिसियन्ट वास्तवमा होइन, किनभने यही जिल्लालाई हेर्नको लागि पहिला जिल्ला कृषि विकास कार्यालय हुँदाखेरि म जिल्ला कृषि विकास कार्यालयको अनुभव पनि सँगालेको छु र अहिले आएर कृषि ज्ञान केन्द्रमा काम गर्दै जाँदा के देखिन्छ भने पहिला जिल्ला कृषि विकास कार्यालयसँग विभिन्न लोकेसनमा उसँग सम्पर्क कार्यालयहरू हुन्थ्यो, त्यहाँ हाम्रा कर्मचारीहरू हुन्थे, सेवा केन्द्रहरू हुन्थ्यो, त्यहाँ हाम्रो कर्मचारी हुन्थ्यो र त्यहाँका फिडब्याकहरू, किसानहरूको फिडब्याकहरू आउँथ्यो। जिल्ला कृषि विकास कार्यालयमा हरेक बालीको एउटा विज्ञ हुन्थे, जस्तो बागवानी विज्ञ हुन्थे, बागवानी विकास अधिकृत हुन्थे, कृषि प्रसार अधिकृत हुन्थे, मत्स्य विकास अधिकृत हुन्थे, बाली संरक्षण अधिकृत हुन्थे, माटो विज्ञहरू हुन्थे। यी सबैको एउटा होलिस्टिक कम्पोनेन्ट चाहिँ यहाँ जिल्ला कृषि विकास कार्यालयमा हुन्थ्यो। तर अहिले कृषि ज्ञान केन्द्रमा त्यो अवस्था वास्तवमा छैन। नभएको नाताले त्यसको सेवा त अब अफिस छ, अफिसमा आइसकेको किसानलाई त्यो सेवा त अब अफिसले दिनै पर्छ होइन। तर वास्तवमा त्यो म्यान पावरको आवश्यकता यहाँ होइन विकराल रूपमा खड्किरहेको छ। न यसको पदपूर्ति अब प्रदेश सरकारले गर्न सकिरहेको छ, न सङ्घले होइन। अब प्रदेश भइसकेपछि सङ्घले त अब झनै के हेर्न सकोस्। तर यो ग्याप, ठुलो ग्याप बढ्दै गएको छ, त्यो हामीले अनुभव भएको कुरा हो। विशेष कृषि ज्ञान केन्द्रलाई कुन कुन निकायको सहयोग आवश्यक पर्छ? स्थानीय तहको त छँदैछ, त्यसबाहेक पनि कुन कुन निकायको आवश्यकता पर्छ? अब कृषि ज्ञान केन्द्र कसको सहयोग तपाईँहरूलाई आवश्यक पर्छ? अब खास गरेर हाम्रो यो किसानहरूको काम भनेको इन्टिग्रेटेड रूपमा हुन्छ, एकीकृत रूपमा हुन्छ है। उहाँलाई बाली उत्पादन गरेदेखि पोस्ट हार्भेस्टसम्म, उसको मार्केटिङसम्मको हरेक चिजमा केही न केही टेक्निकल फिडब्याकको आवश्यकता हुन्छ। त्यसले गर्दाखेरि कृषि ज्ञान केन्द्रले प्रोडक्सन सेक्टरमा प्रमोट गर्छ भने त्यस्तै केही निकायहरू जो छ, तालिम केन्द्रहरू छ होइन, त्यहाँबाट उहाँहरूलाई तालिमको विषयमा, विभिन्न बाली वस्तुहरूको विषयमा तालिम दिने, उहाँहरूसँग पनि हाम्रो कृषि ज्ञान केन्द्रको समन्वय। त्यस्तै गरेर कृषि विकास निर्देशनालयबाट हामीलाई होइन आएको फिडब्याकहरू, नयाँ नयाँ सूचनाहरू, इन्फर्मेसनहरू सेयर गर्छ। त्यस्तै गरेर सङ्घीय अफिसबाट पनि हाम्रो समन्वय सहकार्यहरू, किनभने सशस्त्रका अनुदानहरू त्यहाँबाट पनि प्राप्त हुन्छ। त्यहाँका सरहरू पनि, विज्ञ सरहरू आएर हामीलाई त्यो फिडब्याकहरू दिनुहुन्छ र सँगसँगै अब स्थानीय निकायसँग त हाम्रो सहकार्य समन्वय हुँदै नै आइरहेको छ। यो कार्यालयमा आउने सेवाग्राहीहरूले के कस्ता सेवाहरू पाउँछन्? तपाईँहरूले के कस्ता सेवाहरू दिनुहुन्छ यो कार्यालयबाट? अब खास गरेर यो मैले अघि नै भनिहालेँ,
यो अफिसमा प्राविधिक सेवा त भइ नै हाल्यो, सँगसँगै अनुदानका कार्यक्रमहरू वर्षै दिन हामी कार्यक्रम सञ्चालन गर्छौँ। त्यसले गर्दाखेरि किसानहरू त्यही अपेक्षाले आउनुहुन्छ, केही टेक्निकल फिडब्याकको लागि आउनुहुन्छ भने सँगसँगै अनुदानकै कार्यक्रमहरू, अनुदान पाइन्छ भनेर आउनुहुन्छ। उहाँहरूले सोध्नुहुन्छ हामीलाई के कस्तो किसिमको कार्यक्रम हैन यहाँबाट उपलब्ध हुन सक्छ, र हामीले पनि उहाँहरूलाई त्यही अनुसारले सल्लाह दिन्छौँ। तपाईले गर्न खोज्नु भएको के हो, हामीसँग यस्तो यस्तो प्रोग्राम छ, सूचना निस्केपछि तपाईँ आएर निवेदन दिनुहोला, हामीले त्यो अनुसारको सहयोग गर्छौँ र उहाँहरूलाई यसरी नै सहयोग दिँदै आएको। अब अन्ततिर पनि छौँ चौधरी सर, यो भनिदिनुहोस् अब समस्या विशेष के छ हाम्रो रूपन्देही जिल्लामा, कृषि क्षेत्रमा समस्या के छ र कसरी समाधान हुन्छ, के गर्नु पर्ला? अब यो नवलपरासी जिल्ला हो हैन, रूपन्देही जिल्ला भन्नुभयो सरले। रूपन्देही यो नवलपरासी बर्दिवास सुस्ता पश्चिमको जिल्ला हो। यो जिल्लामा खास गरेर समस्या अब धान गहुँको त समस्या होइन, यहाँ एकदम राम्रो फर्टाइल ल्यान्ड छ है, उर्वर माटो छ, यहाँ एकदम राम्रो धान गहुँ तोरी आलुको खेती एकदम राम्रो हुन्छ। यो जिल्लाको यो कृषिमा केही स्थानीय निकायको केही वडाहरू जुन एकदम डुबान एरियामा पर्छन्, त्यहाँको यसपालि पनि हामीले डुबान लक्षित कार्यक्रमहरू झन्डै 35-36 टन गहुँहरू 85% अनुदानमा, विजय र हजुरको ब्रिकुटी दुई जातका गहुँहरू हामीले 85% अनुदानमा वितरण गऱ्यौँ। उहाँका किसानहरू वास्तवमा कृषि ज्ञान केन्द्रलाई हेर्ने एकदम नजरिया चेन्ज भएको छ। कृषि ज्ञान केन्द्रले हामीलाई धेरै ठुलो सहयोग गर्यो भन्ने त्यो फिडब्याकहरू हामी किसानबाट सुन्दै आइरहेका छौँ। हो, त्यस्ता किसानहरूलाई जो एकदम डुबानबाट पीडित छन् है, सानो बाढी आउँदाखेरि पनि उहाँहरू एकदम उहाँको धान बाली क्षति भएर जान्छ। त्यसको लागि मलाई लाग्छ प्रदेश सरकारले ती किसानहरूको लागि त्यो बाढीलाई कसरी म्यानेजमेन्ट गर्न सकिन्छ, धनेवा खोला र यो झरै खोलाको एकै ठाउँमा तल गएर हैन मिसिन्छ। त्यो ठाउँबाट जब डम्प पानी भएपछि त्यो माथि आउन थाल्छ र त्यो पानीले वास्तवमा झन्डै 2000 बिघाभन्दा धेरै एरियालाई उहाँहरूले चाहिँ हैन क्षतिको रूपमा चाहिँ हैन बेहोर्नु पर्ने हुन्छ त्यो एरियामा। र खास गरेर त्यो सँगसँगै अब जुन हाम्रो जिल्लामा केरा खेती गरिरहेछन्, ती केरा खेती गर्ने किसानहरूले कस्तो समस्या बेहोरेका छन् भने उत्पादन गरे तर दे हेभ नो मार्केट, बजार छैन बिचराहरूसँग। बजार भए पनि एकदम सस्तो रेटमा अहिले पनि त्यहाँका किसानहरूले उत्पादन गरेको केरा, पाकेको केरा तपाईलाई हैन जानकारी गरौँ, यो गाउँमा तिनीहरूले 20 रुपैयाँ दर्जन ट्र्याक्टरमा लोड गरेर पाकेको केरा 20 रुपैयाँ दर्जन तपाईको दैलोमा मेरा दैलामा लगेर बेचिरहेको अवस्था छ। भनेपछि उनीहरूको खर्च नै यति धेरै परिरहेछ, तैपनि त्यसलाई चाहिँ हैन कहीँ डम्प गर्नुभन्दा कुहाउनुभन्दा त दैलामा पुर्याएर बेचेर हैन केही आउँछ भन्ने हिसाबले उहाँहरूले लाग्नु भएको छ। तर त्यो पर्याप्त होइन, किनभने उहाँहरूले लगानी गरिसकेपछि त्यही अनुसारको बेनिफिट हुनु पर्यो, लाभ हुनु पर्यो, हैन भने त्यो पेसाबाट उहाँहरू विकल्प खोज्न थाल्नुहुन्छ। त्यसले गर्दाखेरि त्यो विकल्पको साटोमा त्यो पेसालाई उहाँहरूले अझै प्रवर्धन गर्नको लागि प्रदेश सरकारले मलाई लाग्छ उहाँहरूलाई अझै सेवा सुविधाहरू, उहाँहरूको मार्केटलाई हैन बजारीकरणलाई चाहिँ अझै ध्यान दिनुपर्छ जस्तो लाग्छ। र सँगसँगै यो नवलपरासीमा माछालाई पनि अब हाम्रो कृषि ज्ञान केन्द्रबाट माछा कमोडिटीलाई हेर्दैन, किनभने यो लाइभ स्टक सेक्टरतिर अहिले कन्भर्ट गरिएको छ। लाइभ स्टकका साथीहरूबाट अफिसबाट चाहिँ यो कमोडिटीले हेर्ने गरिन्छ। तर यो जिल्लाको लागि चाहिँ माछा पनि एउटा राम्रो कमोडिटीको रूपमा आइरहेछ, हुँदै आएको छ।
माछाबाट पनि किसानहरूले एकदम राम्रो बेनिफिट लिन सक्छन्। यिनै चिजहरू हो जो चाहिँ हैन हामीले ध्यान दियौँ भने यहाँका किसानहरू दाजुभाइहरूले चाहिँ हैन यसलाई एउटा राम्रो पेसाको रूपमा अँगाल्न सक्छन् र यसबाट बेनिफिट पनि लिन्छन् र यिनैमा समस्या छ, जे समस्या छ तिनै समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्यो भने मलाई लाग्छ नवलपरासी बर्दिया सुस्ता पश्चिम जिल्लाको कृषिलाई एउटा लेभलसम्म पुर्याउन सकिन्छ। यसरी हामीलाई समय दिनुभयो, जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्तमा के भन्न चाहनुहुन्छ सर? धन्यवाद यहाँ सरलाई पनि। यहाँहरू दाङबाट मैले सुनेअनुसार दाङबाट आएर नवलपरासी बर्दिया सुस्ता पश्चिम जिल्लाको कृषिको बारेमा केही विचारहरू प्रचार प्रसारको लागि, हाम्रो विचारहरू प्रचार प्रसारको लागि आउनुभयो, इन्टरभ्यू लिनुभयो। यसको लागि म कृषि ज्ञान केन्द्रको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। यति भन्दै नमस्कार गर्छु।